नमस्ते सम्पूर्ण मित्रहरूमा म राजेश ठगुन्ना आज उपस्थित भइसकेको छु कृषि विकास बैंकको मोडल सेट 4 तह 5 को यो सामान्य ज्ञान सम्बन्धी 25 वटा प्रश्नहरू रहेका छन् र यो 10 बजेको समयमा तपाई हेर्दै हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मैले 25 वटा प्रश्न सोध्ने छु मोडल सेटबाट र यसको जवाफ तपाईले चाहिँ कमेन्ट मार्फत गर्नुहोला, तल कमेन्ट गर्नुहोला, प्रत्येक प्रश्नको कमेन्ट गर्नुहोला र अन्तिममा म यसको आन्सर सिट पनि दिनेछु। साथै यसको पीडीएफ फाइल म युट्युबको डिस्क्रिप्सनमा पनि राख्नेछु। सुरु गरौँ आजको यो क्विजमा। आजको पहिलो प्रश्न रहेको छ, करुवाका लागि प्रख्यात जिल्ला पाल्पा हो भने जुनारका लागि प्रख्यात जिल्ला कुन हो? यसको सही जवाफ के छ होला तपाईले कमेन्ट मार्फत गर्नुहोला। सिन्धुली, सिन्धुपाल्चोक, सुनसरी, दोलखा यी मध्ये कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोला कमेन्ट मार्फत। अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यका कति देशान्तरमा अवस्थित छ? 80 डिग्री 15 मिनेट पूर्वी देशान्तर, 82 डिग्री 10 मिनेट पूर्वी देशान्तर, 85 डिग्री 15 मिनेट पूर्वी देशान्तर, 85 डिग्री 10 मिनेट पूर्वी देशान्तर। तपाईको जवाफ कमेन्ट मार्फत गर्नुहोला। त्यस्तै गरी आजको तेस्रो प्रश्न रहेको छ, विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको भूकम्प कति रेक्टर स्केलको थियो? यसको अप्सनहरू रहेका छन्, क 8.4 रेक्टर स्केल, ख 8.1 रेक्टर स्केल, ग 8.3 रेक्टर स्केल, घ 8.5 रेक्टर स्केल। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट मार्फत गर्नुस्। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुस्। यो युट्युब मार्फत मैले प्रयास गरेको छु, यो क्विज खेलाउने प्रयास गरेको छु र आजको तेस्रो प्रश्न रहेको छ, विक्रम सम्वत 1990 माघ 2 गते यसको चौथो प्रश्न रहेको छ, न्यायप्रेमी राजा भनेर कसलाई चिनिन्छ? न्यायप्रेमी राजा भनेर कुन राजालाई चिनिन्छ? छत्र शाह, सुरेन्द्र वीर विक्रम शाह, राम शाह, प्रताप सिंह शाह। यसको सही जवाफ कमेन्ट मार्फत गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाली साहित्यको उर्वर समय कुन शासनकाललाई मानिन्छ? पाँचौं प्रश्न, नेपाली साहित्यको उर्वर समय कुन शासनकाललाई मानिन्छ? लिच्छवीकाल, मल्लकाल, राणाकाल र किराँतकाल। कुन चाहिँ सही जस्तो लाग्छ तपाईँ कमेन्ट गर्नुहोला। त्यस्तै गरी छैटौं प्रश्न, परिसर्मी भनेर कसलाई बुझिन्छ? परिसर्मी भनेर कसलाई बुझिन्छ? उपनामहरू रहेका छन्, यी मध्ये चाहिँ कसलाई बुझिन्छ? सुदामा, कामदेव, जनक, भगीरथ। यी मध्ये कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोस्। त्यस्तै गरी सातौं प्रश्न, युरो कप फुटबल 2020 को विजेता इटालीले अहिलेसम्म कति पटक उपाधि जितेको छ? यसको सही जवाफ 3 पटक, 2 पटक, 4 पटक, 5 पटक। कुन चाहिँ सही जस्तो लाग्छ म्यासेज गर्नुहोला। आठौं प्रश्न, विद्युतीय शक्ति नाप्ने यन्त्रलाई के भनिन्छ? विद्युतीय शक्ति नाप्ने यन्त्रलाई के भनिन्छ? यसको अप्सनहरू, साइक्लोमिटर, साइक्लो, ख ज्यामोमिटर, भाइब्रोमिटर, वाटमिटर। कुन चाहिँ सही जस्तो लाग्छ? प्रोनाउन्सिएसनमा गल्ती हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। र आजको 9औं प्रश्न, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारको पुरस्कार राशि कति रहेको छ? 50,000, 54,000, 55,000, 53,000। कति छ सही जवाफ दिनुहोला। 10औं प्रश्न, वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही जवाफ कमेन्ट मार्फत गर्नुहोला। सबैजनाले कमेन्ट मार्फत नै जवाफ दिनुहोला। अन्तिममा चाहिँ यसको आन्सर सिट राख्नेछु, आन्सर के राख्नेछु र यसको पीडीएफ फाइल पनि राख्नेछु, डाउनलोड गर्न सक्नुहुनेछ। 61औं स्थानमा, 60औं स्थानमा, 65औं स्थानमा, 64 स्थानमा। अब कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोला। र साथै यो क्विजलाई अझ प्रभावकारी बनाउनको लागि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरेर मेरो हौसलालाई पनि बढाइदिनु होला। 11औं प्रश्न, विश्व धूम्रपान रहित दिवस कहिले मनाइन्छ?
ग मे 30 तारिकको, ख जुन 1, मे 31, घ जुन 31। कुन चाहिँ सही जस्तो लाग्छ? सही कमेन्ट कुन चाहिँ अप्सन लाग्छ कमेन्ट गर्नुहोला। 12औं प्रश्न, सार्कको 14औं शिखर सम्मेलन कहाँ भएको थियो? सार्कको 14औं शिखर सम्मेलन कहाँ भएको थियो? पाकिस्तान, श्रीलङ्का, भारत, नेपाल। सही जवाफ दिनुहोला। त्यस्तै अर्को प्रश्न 13औं प्रश्न, नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? यसको अप्सनहरू 5 पटक, 6 पटक, 7 पटक, 9 पटक। सही जवाफ कमेन्ट गर्नुहोला। 14औं प्रश्न, नेपालको अन्तरिम संविधान 2063 मा कति प्रकारका अदालतको व्यवस्था थियो? 3 प्रकारको, 2 प्रकारको, 4 प्रकार, 5 प्रकार। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोस्। 15औं प्रश्नमा नेपालमा निजामती कर्मचारी सेवाको प्रारम्भ कहिलेबाट भएको हो? विक्रम सम्वत 2010, विक्रम सम्वत 2015, विक्रम सम्वत 2013, विक्रम सम्वत 2014। कुन चाहिँ सही अप्सन लाग्छ कमेन्ट गर्नुहोला। त्यसै गरी 16औं प्रश्न, आसबाको पूरा रूप के हो? एएसबीए को पूरा रूप के हो? एग्रिकल्चर सिस्टम अफ बैंक एस्योरेन्स, एनुअल सिस्टम अफ बैंकिङ एसोसिएसन, एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड अमाउन्ट, एप्लिकेसन सपोर्टेड बाई ब्ल्याक एप्लिकेसन। यसको सही जवाफ कमेन्ट मार्फत गर्नुहोला। 17औं प्रश्न, एलसी को पूरा रूप के हो? एलसी को पूरा रूप के हो? लभ टु कस्टमर, लोन टु कस्टमर, लेटर अफ कस्टमर, लेटर अफ क्रेडिट। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोला। 18औं प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 मा गभर्नरको काम, कर्तव्य तथा अधिकार कुन दफामा उल्लेख गरिएको छ? दफा 29, दफा 30, दफा 31, दफा 32। सही जवाफ कमेन्ट मार्फत गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो यो युट्युबबाट त्यो पनि आफ्नो प्रतिक्रिया धारणा व्यक्त गर्नुहोला। साथै सेयर पनि गर्नुहोला, सब्स्क्राइब पनि गर्नुहोला। 19औं प्रश्न, अब नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा कतिजना रहने व्यवस्था छ? सदस्य रहने व्यवस्था छ? अप्सन 2 जना, 3 जना, 4 जना, 5 जना। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोला। 20औं प्रश्न, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन दफामा बैंक तथा वित्तीय संस्थाले गर्न नहुने कामसँग सम्बन्धित व्यवस्था गरिएको छ? दफा 45, दफा 47, दफा 52, दफा 50। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोस्। 21औं प्रश्न, अब कम्पनी ऐन 2063 बमोजिम कम्पनीको स्वैच्छिक खारेजी सम्बन्धी कुन परिच्छेदमा व्यवस्था गरिएको छ? परिच्छेद 8, परिच्छेद 10, परिच्छेद 12 र परिच्छेद 14। कुनमा चाहिँ कम्पनीको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था गरिएको छ। 22औं प्रश्न, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम वित्तीय जानकारी एकाइमा कारोबार सम्बन्धी प्रतिवेदन कति दिनभित्र जानकारी गराउनु पर्दछ? 7 दिनभित्र, 15 दिनभित्र, 25 दिनभित्र, 30 दिनभित्र। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोला। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा वित्तीय जानकारी एकाइको काम, कर्तव्य तथा अधिकारको व्यवस्था गरिएको छ? दफा 10, दफा 5, दफा 8 र दफा 12। कुन चाहिँ सही जस्तो लाग्छ कमेन्ट गर्नुहोस्। आजको 24औं प्रश्न, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम कैद सजाय पाएको व्यक्ति वित्तीय संस्थाको कर्मचारीको रूपमा अयोग्य हुने व्यवस्था ऐनको कुन दफामा गरेको छ? दफा 25, दफा 27, दफा यो दुईचोटि दफा 27 भएको छ। यसमा दफा 28 मान्नुहोला र दफा 31 यो दुईचोटि दफा भएको भएर यसमा करेक्सन गर्नुहोला, 28 राख्नुहोला त्यो ठाउँमा गमा। कुन चाहिँ सही जस्तो लाग्छ अप्सन तपाईले चुज गर्नुपर्ने हुन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत आजको अन्तिम प्रश्न, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत अनुसन्धान सम्बन्धी काम कारबाहीमा कसैले बाधा अवरोध गरेमा बढीमा कति महिना सजाय हुने व्यवस्था गरिएको छ? 2 महिना, 4 महिना, 6 महिना र 8 महिना। सही जवाफ दिनुहोला। र आजको क्विज 25वटा प्रश्नहरू सकिसकेको छ। कस्तो लाग्यो भन्नुहोला, सुधार गर्ने मौका दिनुहोला। प्रयास गरिरहेको छु राम्रो गर्ने।
कहीँ कतै गल्ती अवश्य हुन्छ। यो आजको मोडल यो सेटमा चाहिँ कस्तो लाग्यो प्रश्नहरू तल कमेन्ट गर्नुहोला। साथै अब म तपाईँहरूलाई चाहिँ यसको आन्सर के पनि सो गर्नेछु र कतिवटा मिलाउनु भयो, कतिवटा चाहिँ तपाईँले चाहिँ सही जवाब दिनुभयो यो हेर्नुहोला। आजको यो आन्सर सिट पनि रहेको छ। यो पिडिएफ फाइललाई म डिस्क्रिप्सनमा राख्नेछु, तपाईँहरूले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। र यो रहेको छ आजको आन्सर के, यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र आजको यो क्विजबाट पनि अब म बिदा लिन्छु। कस्तो लाग्यो सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मेरो यो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नियमित अपडेटको लागि चाहिँ बेल नोटिफिकेसनलाई चाहिँ क्लिक गर्नुहोला, साथै सेयर गर्नुहोला। कुनै कमी कमजोरीहरू छ भने त्यसलाई पनि अलाइदिनु होला र आगामी दिनहरूमा झन् पुरस्कृत रूपमा अझ यसलाई प्रभावकारी रूपमा मैले चाहिँ प्रस्तुत गर्न सकौँ भन्दै आजको यो क्विजबाट म बिदा हुन्छु। हवस् त, तपाईँको रात शुभ बितोस्। शुभरात्रि। धन्यवाद।